हाम्रो राज्यले विचार गर्ने कुरा हो नि त. आन्दोलनमाथि आन्दोलन थप्ने कि नथप्ने, यो हामीले सुरुवात गरेकै होइन, यो त राज्यले सुरुवात गरेको आन्दोलन हो. हामी त त्यसको जसले जड बनायो नि, यो जड बनाउन आवश्यकै थिएन, अनावश्यक बेलामा जड बनायो, त्यसले जडको जडले गर्दाखेरि हामी बाध्य भएर आन्दोलन उत्रियौँ, जसले गर्दाखेरि अब यो आन्दोलन कहाँ पुग्छ हामी भन्न सकिँदैन. मैले यहाँ देखिहाल्नु भयो नि, यहाँ 10,000 भनौँ हजारौँ डाक्टरहरू यहाँ मञ्चमा आएछन्, सबैको समर्थन के छ भने यो जुन राज्यले गरिरहेछ यसलाई यो खराब काम हो, यसको विरुद्धमा लाग्नुपर्छ भनेर यत्रो समर्थन तपाईँ देखिहाल्नुभयो नि. अनि चिकित्सकले कसले भने, एक दुईजनाले कसैले भने होला, अथवा पत्रकारले भन्न सक्छ, पब्लिकले भन्न सक्छ, तर समग्रको हेर्नु पऱ्यो भने मेजोरिटी हेर्दाखेरि त मेजोरिटीले यो कुरा ठिक छैन, त्यसैले आन्दोलनमा जानुपर्छ भन्ने सङ्केत जनाउँछ यसले. हाम्रो हामीले राखेका जुन मागहरू छन्, जुन हामीले मुख्य गरेर जेल विदाउट बेल भनेर जुन ऐनको कुरा गरेको छ, त्यो ऐन सदनमा पास हुनुपर्छ, सदनमा जानु हो. दोस्रो नम्बरमा हाम्रो माग जेल विदाउट बेल भन्ने थियो, अब हाम्रो आन्दोलन त्यहीँ गएर अन्त्य हुन्छ. हामीले राख्यौँ माग, उहाँहरूले अब यो हाम्रो काबुभन्दा माथिको कुरा हो, क्याबिनेटले गर्ने हो भनेर आज इमर्जेन्सी क्याबिनेट पनि बसालेको थियो. अब क्याबिनेटको रिपोर्ट निर्णय कस्तो आउँछ, त्यसपछि कार्यक्रम हाम्रो अगाडि बढ्छ. सरकारले चाहे भर्खर हुन्छ, राज्यले चाह्यो भने हामी त्यस्तो आन्दोलन गर्ने पक्षमै छैनौँ, हामीले चुगाउने पक्षमा छौँ, तर राज्यले चाहनु पऱ्यो त्यो कुरा. त्यसको अर्कै पाटो छ, गोविन्द केसीले राख्नुभएका मागहरू अर्को पाटो छ, हामीले राखेको अर्कै पाटो छ, मिलेन भने जोडिन पनि सक्छ.